Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. तेह्रौं दक्षिण एसियाली खेलकुद सागमा विजेता खेलाडीहरूलाई सरकारले पुरस्कार घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विजेता खेलाडीलाई बुधबार बालुवाटारमै बोलाएर आकर्षण पुरस्कार राशि घोषणा गरेका हुन्। सागमा स्वर्ण विजेता खेलाडीले 9,00,000 पुरस्कार पाउने भएका छन्। एकभन्दा बढी स्वर्ण जित्ने खेलाडीलाई प्रति स्वर्ण 11,00,000 दिने घोषणा प्रधानमन्त्रीको छ। टिम इभेन्ट्समा स्वर्ण विजेतालाई भने प्रति खेलाडी 5,00,000 दरले पुरस्कार घोषणा गरिएको छ। त्यस्तै रजत विजेतालाई 6,00,000 र काँस्य विजेताले 3,00,000 पाउनेछन्। एकभन्दा बढी रजत वा काँस्य जित्नेले पनि प्रत्येक पदको क्रमशः 6,00,000 र 3,00,000 थपेर पुरस्कार पाउनेछन्। टिम इभेन्टमा रजत र काँस्य विजेता खेलाडीलाई भने तत्काल कुनै पुरस्कार घोषणा गरिएको छैन। टिम इभेन्टमा सनसनीपूर्ण खेलको महिला भलिबल टोली फाइनलमा भारतसँग पराजित भएको थियो। बास्केटबल र महिला फुटबल टिम पनि भारतसँग फाइनलमै चुकेको थियो। सागका टिम इभेन्ट्सका खेलमध्ये सर्वाधिक दर्शकको चासो भएका खेल तिनी थिए। तर प्रधानमन्त्रीले नै बालुवाटार बोलाएर अन्यलाई आकर्षण पुरस्कार घोषणा आफूहरूको सम्बोधन नभएकोमा उनीहरू निराश भएर फर्किएका छन्। हामी हार्न चाहेर हारेको होइन, देशका लागि सके जति लडेकै हो। तर अहिले व्यक्तिगत इभेन्टमा रजत र काँस्य विजेतालाई पुरस्कृत गरेर हामी टिम इभेन्ट्सहरूका लागि छुटाउनु दुःखदायी छ, नेपाली महिला फुटबल टिमकी स्ट्राइकर सावित्रा भण्डारीले भनिन्। उत्साहका साथ बालुवाटार पुगेकी रजत विजेता महिला भलिबल टिमकी स्ट्राइकर प्रतिभा माली पनि राष्ट्रले छुटाएको सम्मानबाट दुखी छिन्। टिम इभेन्ट्सका रजत र काँस्य विजेतालाई सरकारले पछि सम्बोधन गर्न उनको अपेक्षा छ। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा भने कुनै पनि पदक विजेता खेलाडी सरकारले दिने पुरस्कारबाट वञ्चित नहुने बताउँछन्। टिम या व्यक्तिगत इभेन्ट्समा पदक जित्ने कुनै पनि खेलाडी सरकारको सम्मानबाट वञ्चित हुँदैन, विश्वकर्माले भने। 13 सागमा सेभ द मिसन तथा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिलसेनले पनि प्रधानमन्त्रीले 1 स्वर्णको 9,00,000 र 1 भन्दा बढीको प्रति स्वर्ण 11,00,000 पुरस्कार घोषणा गरेको बताए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा पुरस्कारमा कुनै दुविधा नभएको बताउँछन्। प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा स्वर्ण रजत र काँस्य विजेताका खेलाडीहरूलाई दिइने पुरस्कार रकमबारे घोषणा गर्नुभएको छ। 1 स्वर्ण जित्ने खेलाडीको प्रति स्वर्ण 9,00,000 प्राप्त गर्नेछन् भने 1 भन्दा बढी स्वर्ण जित्ने खेलाडीले 11,00,000 प्रति स्वर्ण पुरस्कार पाउनेछन्। उनले भने, अब मन्त्री परिषदबाट निर्णय भएर जतिसक्दो चाँडो कार्यान्वयनमा जान्छ। पुरस्कार वितरण गर्ने क्रममा एक कार्यविधि बन्ने र त्यसमा टिम इभेन्ट्समा रजत र काँस्य जित्ने खेलाडीलाई पनि सम्बोधन उनले गर्ने बताए। प्रधानमन्त्रीले साग उद्घाटन अघि नै खेलाडीको लागि विशेष प्याकेज घोषणा गर्ने कार्यक्रम थियो, तर अस्वास्थ्यताका कारण सम्बोधन रोकिएको थियो। अहिले उपचार सकेर बालुवाटार फर्किएपछि पुरस्कार घोषणा गरेका हुन्। पुरस्कार घोषणा कार्यक्रममा सहभागी हुन पदक विजेता अधिकांश खेलाडी र प्रशिक्षकहरू बालुवाटार पुगेका थिए। सागमा 4 स्वर्णसहित 9 पदक जितेकी कीर्तिमानी बनाएकी पौडीबाजी गौरीका सिंहले पुरस्कार पनि सबैभन्दा बढी पदक पाउने भएकी छिन्। हरेक स्वर्णको 11,00,000 दरले उनले 4 स्वर्णको 44,00,000 पाउनेछन्। त्यस्तै 2 रजतको 6,00,000 दरले 12,00,000 पाउनेछन्। यसरी स्वर्ण र रजतबाट उनले 56,00,000 पाउनेछन्। गौरीकाले टिम इभेन्ट्समा पनि 3 काँस्य जितेकी छिन्, तर यसमा भने पुरस्कारको घोषणा गरिएको छैन। हामी पनि राष्ट्रका लागि भनेर घर परिवार सबै त्यागेर अहोरात्र खटिएका हौँ, गोल्ड जित्ने मरेर खेलेका हौँ, तर रजत र काँस्यमा व्यक्तिगत विजेतालाई मात्रै पुरस्कार दिएर राज्यले हामीमाथि पक्षपात गरेको छ। यस्तो पक्षपातले त खेलाडीको करियरमा ठुलो धक्का लाग्छ कि खेलाडी विदेशिन्छन् त। यस्तै पक्षपात भएर त विदेश जान बाध्य भइन्छ नि। मेरो प्लान पनि त विदेश बन्न सक्छ, रजत विजेता महिला फुटबल टिमकी स्ट्राइकर सावित्र भण्डारीले चित्त दुखाउँदै भने। सरकारले घरेलु भूमिमा आयोजना भएको दक्षिण एसियाली राष्ट्रहरूको खेलकुदको कुम्भ मेला 13 दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्ने सफल नेपाली खेलाडीहरूलाई जनै 9,00,000 रुपियाँ दिने घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार प्रधानमन्त्री निवासमा आयोजित विशेष कार्यक्रममा प्याकेज घोषणा गर्दै सागमा एकल स्पर्धामा स्वर्ण जित्ने सफल खेलाडीहरूलाई जनै 9,00,000 रुपियाँ प्रदान गरिने घोषणा गरेका हुन्। यो अघिल्लो सागभन्दा 4,00,000 बढी हो। रजत पदक जित्ने सफल खेलाडीहरूलाई 6,00,000 तथा काँस्य पदक प्राप्त गर्ने सफल खेलाडीहरूलाई 3,00,000 रुपियाँ दिने घोषणा भएको छ। सागमा 2 वटा स्वर्ण जित्ने सफल खेलाडीहरूले भने 11,00,000 रुपियाँ मात्र पाउनेछन्। 11 सागमा पौडीको गौरीका सिंहले 4 स्वर्ण कराँतेमा मन्डे काजी श्रेष्ठ तेक्वान्दोमा आयसा साक्खे र गल्फका सुभाष तामाङले 2 स्वर्ण जित्न सफल भएका थिए।
2 साताअघि नै विशेष प्याकेज घोषणा कार्यक्रम हुने भनिए पनि कार्यक्रमको दिन प्रधानमन्त्री अस्वस्थ भएपछि अर्थमन्त्री युवराज खतिवडाले सरकारको प्रतिनिधित्व गर्दै पुरस्कार राशिमा उल्लेखनीय वृद्धि हुने भन्दै कार्यक्रम टुङ्गाएका थिए। प्रधानमन्त्री मङ्गलबार समापन समारोहमा उपस्थित हुने भनिए पनि स्वास्थ्यका कारण उपस्थित हुन सकेनन्। बुधबार प्रधानमन्त्रीले विशेष प्याकेज घोषणा गरे। सुरुमा एकल स्पर्धाको पुरस्कार राशिको घोषणा भएको थियो, खेलाडीहरूमा खुसी छाएको थियो। त्यसपछि टिमतर्फको पुरस्कार राशि घोषणा हुने पालो आएको थियो। खेलकुदका सम्बन्ध अधिकारीहरू र प्रधानमन्त्रीबीच लामै समय काने खुसी चल्यो। त्यसपछि प्रधानमन्त्री ओलीले टिम इभेन्टतर्फ स्वर्ण जित्नेलाई 5 लाख, स्वर्ण जिताउने प्रशिक्षकलाई 5 लाख र बाँकी पछि हुने बताए। प्रधानमन्त्रीको यो घोषणा लगत्तै केही बेर अघि उत्साहित देखिएका खेलाडीहरूको अनुहार मलिन देखिएको थियो, विशेष गरी टिम इभेन्ट्सका खेलाडीहरू। केही बेर अघि एकल द्विविधा जस्तै पुरस्कार पाइने खुसीमा रहेका खेलाडीको लागि पुरस्कार राशि झन्डै आधा हुनुले उनीहरू निराश देखिन्थे। खेलाडी आआफ्ना सङ्घका पदाधिकारी सामुन्ने गुनासो लिएर पुग्दै थिए। लोकप्रियता र व्यावसायिकताको हिसाबले व्यक्तिगत खेलभन्दा टिम इभेन्ट्समा दर्शक झुमिन्छन्। फुटबलको टिकट मात्र हिसाब गर्ने हो भने राष्ट्रिय खेलकुद परिषदले सागमा मात्रै झन्डै 3.5 करोड रुपियाँ हाराहारी टिकटबाट आम्दानी गरेको एन्फाले जनाएको छ। यसबाहेक भलिबल र बास्केटबलमा पनि कवर हलमा पनि दर्शकको बाक्लो उपस्थिति रहेको थियो। व्यक्तिगत खेलमा रजत जित्ने भन्दा टिम गेम्समा स्वर्ण जित्नेको कम पुरस्कार पाउनु जायज हुँदैन भनेर असन्तुष्ट खेलाडी बनिरहेका छन्। यसपटक बास्केटबल खेलाडीको सहभागी भएको चारै स्पर्धामा इतिहास रचेको छ। महिला सिनियर टोलीले ऐतिहासिक रजत पदक हात पारेको छ। पुरुष सिनियर टोलीले पनि पहिलोपटक काँस्य पदक जित्दै इतिहास रच्यो। यस्तै 3x3 तर्फ पुरुष टोलीले रजत तथा महिलाले काँस्य पदक जितेका थिए। पुरुष बास्केटबल टोलीका कप्तान सतीश प्रधानले सरकारको निर्णयप्रति असन्तुष्ट व्यक्त गर्दै हामीले पनि देशका लागि खेलेको र सरकारबाट सबै खेलाडीहरूलाई समान व्यवहार गर्नुपर्ने होइन र भन्ने प्रति प्रश्न गरे। महिला भलिबलतर्फ ऐतिहासिक रजत पदक प्रहार हात पारेका खेलाडी पनि सरकारको यो घोषणाबाट सन्तुष्ट छैन। 13 सागमा नेपालले एकल र टिममा गरी 51 पदक स्वर्ण पदक टिम र एक्लैमा 60 रजत पदक तथा टिम र एक्लैले 95 काँस्य पदक जित्न सफल भएको थियो। सागमा तेकन्दोबाट 12, कराँतेबाट 10, उसुबाट 5, पौडी र साइक्लिङबाट 4, एथलेटिक र बक्सिङबाट समान 3-3, भारोत्तोलन, ट्रायथलन, गल्फ र जुडोबाट समान 2-2 तथा कुस्ती र फुटबल टिमले 1 स्वर्ण जित्न सफल भएको थियो। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास पालटारमा गरेको घोषणा अनुसार 13 सागका पदक विजेतालाई दिने रकमबारे सरकारी अधिकारीहरू नै अस्पष्ट देखिएका छन्। व्यक्तिगततर्फ स्वर्ण जित्नेलाई जनै 9 लाख रुपियाँ दिने घोषणा भए पनि 2 वा 2 भन्दा बढी पदक जित्नेहरूलाई दिने रकम उनीहरूबीच दुविधा देखिएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले 2 वा 2 भन्दा बढी स्वर्ण जित्ने खेलाडीहरूले प्रत्येक पदकको 11 लाखले पाउने, 2 भन्दा धेरै जित्नेले प्रत्येक स्वर्णको 11 लाख पाउने हो, 4 स्वर्ण 2 रजत र 3 काँस्य समेत गरी गौरीका सिंहले मात्रै 65 लाख पाउने छिन् थापाले भने। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले पनि गौरीकाले प्रत्येक स्वर्णको 11 लाख रुपियाँ पाउने बताए, जसमा कति हुन्छ कार्यविधि बनाएपछि हिसाब हुन्छ। अहिलेका लागि 2 भन्दा बढी स्वर्ण जित्नेलाई प्रत्येक स्वर्णको 11 लाख रुपियाँ दिने भनेर प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको हो सिलवालले भने। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस विज्ञप्तिमा पनि 2 भन्दा बढी स्वर्ण पदक जितेतालाई प्रति स्वर्ण 11 लाखका दरले पुरस्कार दिने प्रधानमन्त्रीले घोषणा गरेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीले सागमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 9 लाख, रजत पदक विजेताहरूलाई 6 लाख र काँस्य पदक विजेताहरूलाई 3 लाख रुपियाँ पुरस्कार दिने प्रधानमन्त्रीले घोषणा गर्नुभयो। यस्तै 2 भन्दा बढी स्वर्ण पदक विजेताहरूलाई प्रति स्वर्ण 11 लाखका दरले पुरस्कार दिने प्रधानमन्त्रीले घोषणा गर्नुभयो। समूह इभेन्टमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 5-5 लाख रुपियाँ पुरस्कार दिने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभयो। तर खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले भने सल्लाहकार थापाले गलत बुझेको बताउँछन्। त्यस्तो होइन, 2 वा 2 भन्दा बढी स्वर्ण जित्ने स्वर्णको जसमा 11 लाख पाउने हो उनले भने। प्रधानमन्त्रीजीले घोषणा गर्दा म पनि त्यहीँ थिएँ, त्यही धेरै रकम राज्यले धान्न सक्दैन उनले भने। हामीले सुनेर धारणा बनाउँदा कहिलेकाहीँ गलत हुनसक्छ, मैले बुझेको चाहिँ प्रति स्वर्ण 9 लाख, 1 भन्दा बढी स्वर्ण जित्नेलाई 11 लाख दिने भनेको हो। गौरीकाले 11 लाख पाउने हुन् मन्त्री विश्वकर्माले भने। उनले खेलकुद मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेपछि कार्यविधि बनाएर टुङ्गो लगाइने पनि बताएका छन्। गोल्ड मेडल जिताएर पुरस्कृत हुनु त एउटा ठुलो कुरा हो होइन, आफूमा छ ठिकै छ। अब सबैले आफ्नो आफ्नो विधा अनुसार आफूले पाएको छौँ होइन। अब हामीले टिम गेमले चाहिँ 5 लाख भन्ने जुन घोषणा गर्नुभयो होइन, अब हामी टिम गेमलाई चाहिँ अलिकति छुट्याएको जस्तो फिल चाहिँ मलाई पक्कै पनि भयो। मलाई मात्र होइन, सबै कोचेस टिममेटहरू सबैलाई फिल चाहिँ भएको छ।
किनभने अब पहिला गोल्ड मेडलिस्टलाई 5 लाखलाई सिधै 9 लाख बनाइदियो, अनि टिम गेमलाई चाहिँ अब हामीलाई पहिला 3 दिएको थियो, यसपालि 5 मात्रै भयो। ठिकै छ, अब केही सोचेर गर्नुभयो होला। इन्डिभिजुअल गेमको लागि चाहिँ एकदम बेटर हो। अब इन्डिभिजुअल गेममा त अब रकम पनि धेरै भएपछि खेलाडी नै अझै आउने, अझै राम्रो हुने वातावरण मिल्यो नि त। तर उस्तै अब हामी टिम गेमको लागि चाहिँ खासै त्यस्तै जुन रकम घटायो त्यसमा चाहिँ अलिकति खेलाडीहरूको चित्त दुखाइ हुन्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले खेलाडीले पाउने रकम बारे हाल रहेको केही अस्पष्टता बारे पुरस्कार सम्बन्धी बन्ने कार्यविधिले स्पष्ट पार्ने बताउनु भयो। इन्डिभिजुअल र ग्रुप गेम भनेको फरक कुरा हो। मैले एउटा भनेको अहिले पनि साथीहरूलाई भने, फुटबलले गोल्ड मेडल जित्यो त्यो सबैलाई खुसीको कुरो, हाम्रो अन्तर्राष्ट्रिय प्रचलन, हाम्रो क्षमता, हाम्रो ढुकुटी हेर्दा गर्नुपर्छ। जुन भएको छ त्यो चाहिँ उल्लेखनीय नै छ।